नमस्कार, म चाहिँ फार्मासिस्ट मेरो नाम चाहिँ प्रवेश हो। यो हेल्थ इज आवर रेस्पोन्सिबिलिटी। म चाहिँ के कुरा भन्न गइरहेको छु भने तपाईँहरूलाई जेसुकै भए पनि होइन, सपोज तपाईँहरूलाई केही ज्वरो आएको छ वा तपाईँहरूलाई कुनै ब्याक्टेरियल इन्फेक्सन भएको छ भने यत्तिकै डाक्टरको सल्लाह नलिइकन तपाईँहरू चाहिँ फार्मेसीमा गएर एन्टिबायोटिकहरू लिइहाल्नुहुन्छ। त्यो चाहिँ लिइसकेपछि चाहिँ तपाईँहरूको जुन प्रब्लम हुन्छ होइन, हेल्थ जुन हुन्छ त्यो इम्प्रुभ त भइहाल्छ, ठिक भइहाल्छ। तर यसको चाहिँ साइड इफेक्ट चाहिँ धेरै छ क्या होइन। एन्टिबायोटिक जुन छ नि, यो एन्टिबायोटिक चाहिँ लिमिटेड कन्सिडरमा लिमिटेड मात्रै हुन्छ क्या। यो चाहिँ 3-4 किसिमको हुन्छ, जुन चाहिँ सेल वाल साइन्थेसिस इन्हिबिटर, जुन चाहिँ ब्याक्टेरियाको जुन सेल वाल हुन्छ त्यसलाई चाहिँ ड्यामेज गरिदिन्छ, ब्रेकडाउन गरिदिन्छ। अरू चाहिँ के हुन्छ, प्रोटिन साइन्थेसिस इन्हिबिटर हुन्छ, जसले के गर्छ, प्रोटिन जुन ब्याक्टेरियाको जुन प्रोटिन हुन्छ त्यो चाहिँ फर्मेसन हुन दिँदैन र ब्याक्टेरियाको डेथ हुन्छ। अरू यस्तो 3-4 किसिमको हुन्छ होइन। सपोज तपाईँहरूले चाहिँ सेल वाल इन्हिबिटर लाइक यसमा चाहिँ धेरै इक्जाम्पलहरू पेनिसिलिन आउँछ होइन, सेफ्थालोस्पोरिन, धेरै इक्जाम्पलहरू छन्। तपाईँहरू चाहिँ यत्तिकै फार्मेसीमा जानुभयो र त्यहाँबाट सपोज एउटा चाहिँ कुनै ड्रग एन्टिबायोटिक लिइहाल्नुभयो र 1-2 दिन खाइसकेपछि चाहिँ निको भइहाल्यो, अनि तपाईँ त्यो मेडिसिन चाहिँ छोडिदिनु भयो। अब यसले भयो के, ब्याक्टेरिया जुन थियो, सपोज 100वटा ब्याक्टेरिया थियो भने 2 दिन तपाईँ खानुभयो एन्टिबायोटिक, त्यो 100%बाट चाहिँ त्यो 10%मा आयो है। 10% अहिले पनि तपाईँको बडीमा छ त्यो ब्याक्टेरिया। तर तपाईँलाई चाहिँ अब ठिक भइहाल्यो भने सिम्पटम्स त छैन, म ठिक भइहाल्यो, अब खाँदिनँ भनेर अब जुन 10% छ नि त्यो चाहिँ मोडिफाई भइहाल्छ। अब चाहिँ यो मोडिफाइड जुन ब्याक्टेरिया छ यो चाहिँ अब के गर्छ, आफ्नो नम्बर बढाउन थाल्छ। त्यसपछि केही दिन पछि गएर के हुन्छ भने फेरि तपाईँको बडीमा सिम्पटम्सहरू देखा पर्न थाल्छ। अनि जब जुन एन्टिबायोटिक जब तपाईँहरूले खानुभएको थियो योभन्दा पहिला, त्यो एन्टिबायोटिकले अब काम गर्दैन, किनभने त्यो एन्टिबायोटिक रेसिस्टेन्स भइहाल्यो यो ब्याक्टेरिया। अब चाहिँ सेल वाल इन्हिबिटर खानुभएको थियो, अब सेल वाल इन्हिबिटर काम गर्दैन, तपाईँहरूलाई अर्कोमा मुभ गर्नुपर्छ, प्रोटिन साइन्थेसिस इन्हिबिटरमा। ठिक छ, जसले के गर्छ, ब्याक्टेरियाको जुन प्रोटिनको साइन्थेसिस हुन्छ त्यसलाई इन्हिबिट गर्छ। अब यसमा गइहाल्नुभयो सपोज, अब यसलाई पनि त्यसरी नै गर्नुभयो, यो पनि चाहिँ अब रेसिस्टेन्ट भइहाल्यो भने सपोज अब तपाईँहरूको मेडिकल इमर्जेन्सी भयो, ब्याक्टेरियल इन्फेक्सन चाहिँ बडीमा धेरै भइहाल्यो। अब यो ब्याक्टेरियालाई मार्नु छ भने कसरी मार्ने, यो चाहिँ फिजिसियनले पनि चाहिँ त्यो गर्न सक्दैन, त किनभने यो चाहिँ तपाईँ